वेलकम ब्याक टु आवर न्यू भिडियो. यसमा हामीले हेर्नेछौँ इनर्जी एन्ड पावर सिग्नल्स. कुनै पनि सिग्नल इनर्जी सिग्नल हो पावर सिग्नल हो भन्ने कुरा हामीले हेर्नेछौँ. त्योभन्दा पहिले यसरी किन छुट्याउनु पऱ्यो भन्ने कुरा चाहिँ हेरौँ. किन छुट्याउनु पऱ्यो किन भन्दाखेरि कहिलेकाहीँ चाहिँ पर्टिकुलर रिप्रेजेन्टेसन गर्दाखेरि चाहिँ कस्तो टाइपको सिग्नल हो भन्ने कुराको आधारमा गर्न सजिलो हुन्छ. र अनि अर्को सपोज गर्नु कि हामीसँग दुईवटा बकेट छ र अनि हामीसँग चाहिँ के छ त सिग्नल छ. सिग्नललाई चाहिँ हामीले दिस बकेट इज फर इनर्जी सिग्नल, दिस बकेट इज फर पावर सिग्नल. र अनि इनर्जी सिग्नलका केही प्रोपर्टिजहरू होला नि, केही स्पेसियालिटी, केही विशेषता होला जसको लागि ऊ आफूमा युनिक छ नि त. पावर सिग्नलभन्दा उसको छुट्टै विशेषता छ नि त. त्यो आधारमा यो बकेटमा चाहिँ पावर सिग्नल जानलाई एलोड छैन, इनर्जी सिग्नलको यो कारणले गर्दाखेरि चाहिँ स्पेसल छ भन्ने कुराहरूका आधारका लागि हामीले त्यसरी आइडेन्टिफाई गरेर पर्टिकुलर रिप्रेजेन्टेसनमा रिप्रेजेन्ट गर्न सकिन्छ. पर्टिकुलरली त्यसलाई ट्रिट त्यही अनुसारले गर्न सकिन्छ. त्यो हिसाबका लागि चाहिँ हामीले यसरी डिफ्रेन्सिएट गर्नु पर्यो कि यो चाहिँ इनर्जी सिग्नल है, यो चाहिँ पावर सिग्नल है, यो चाहिँ नाइदर न त इनर्जी सिग्नल हो न त पावर सिग्नल हो भनेर यसरी डिफ्रेन्सिएट गर्नु पर्यो. भनेपछि कसरी गर्छौँ त के हुन् त आखिरमा यिनीहरू भन्ने कुरा हेरौँ. सो ओके, सुरुमा इनर्जी सिग्नल भनेर हेरौँ. इनर्जी सिग्नल भनेको हामीसँग सिग्नलहरू त अल काइन्डका छन्. अल काइन्ड मतलब पिरियडिक पनि छन्, पिरियडिक पनि छन्, नन पिरियडिक पनि छन्, जसलाई हामी अपिरियडिक पनि भन्न सक्छौँ. ओके, कस्तो नन पिरियडिक पनि छन् र पिरियडिक र नन पिरियडिक त छन् नै. यिनीहरू साथसाथमा कस्ता पनि छन् भने फाइनाइट ड्युरेसन र इनफाइनाइट ड्युरेसनका छन्. इन्फाइनाइट ड्युरेसन, अब अपिरियडिकको त ड्युरेसनको बारेमा हामी कुरा नगरौँ किनकि त्यो अभियसली इन्फाइनाइट ड्युरेसनसम्मको लागि पनि कुरा एउटै नै भइदियो. तर पिरियडिकमा चाहिँ अब फाइनाइट ड्युरेसन हो भने के र इन्फाइनाइट ड्युरेसन हो भने के भन्ने कुरा चाहिँ एउटा सानो कुरा छ. ठिक छ, यस्ता टाइपका हर टाइपका सिग्नलहरू हामीसँग छन्. अब कुरा हो इनर्जी सिग्नल भनेको ती सिग्नल जसको चाहिँ इनर्जी चाहिँ फाइनाइट हुन्छ र पावर चाहिँ जिरो हुन्छ भन्ने, त्यस्तो सिग्नललाई हामीले के भन्ने त इनर्जी सिग्नल भन्ने. इनर्जी सिग्नल चाहिँ माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म चाहिँ इनर्जी छ अरे. द्याट मिन्स यो इक्वेसनको मतलब यो हो कि इनर्जी इज फाइनाइट. माइनस इन्फिनिटीभन्दा केही धेरै छ र प्लस इन्फिनिटीभन्दा केही कम छ भन्नुको मतलब हो त्यो फाइनाइट रेन्जभित्र छ र यो छ. र साथमा पावर चाहिँ के छ त त्यो सिग्नलको जिरो छ भने यस्तो सिग्नललाई हामीले भन्छौँ इनर्जी सिग्नल. र अर्कोतर्फ पावर सिग्नल भनेको त्यो सिग्नल जसको चाहिँ के छ त माइनस इन्फिनिटीदेखि पावर चाहिँ इन्फिनिटीको बिचमा छ, मतलब एभरेज पावर भनौँ, पावर अफ द्याट सिग्नल इज द फाइनाइट छ र कन्स्टान्ट छ भनौँ, फाइनाइट छ भनौँ, र यसको इनर्जी चाहिँ के छ त इन्फिनिटी छ भने त्यो टाइपको सिग्नललाई चाहिँ हामीले के भन्छौँ त पावर सिग्नल भन्छौँ. र अब कुरा बुझौँ, अझै दामी तरिकामा कुरा बुझौँ. यस्तो गरौँ, कुनै पनि एउटा कन्भर्जिङ सिग्नल छ है, नन थ्योरेटिक सिग्नल छ, कन्भर्जिङ सिग्नल छ. सपोज यस्तो भनौँ, यस्तो टाइपको सिग्नल छ जुन चाहिँ टी टेन्स टु इन्फिनिटी हुँदै गर्दाखेरि यदि याक्स टी टेन्स टु जिरो टाइपको छ भने यो सिग्नललाई हामीले के भन्छौँ त कन्भर्जिङ टाइपको छ. जे होस् यी सिग्नलहरू भनेका इनर्जी सिग्नल हुन्छन् है. र अनि अर्को कुरा भने पावर सिग्नल भनेको चाहिँ लगभग पिरियडिक सिग्नलहरू चाहिँ पावर सिग्नल हुन्छन्. सबै सिग्नलको हामीले इनर्जी निकाल्न खोज्छौँ तर इनर्जी ननिस्किने इनर्जी चाहिँ इन्फाइनाइट भइदिने, फाइनाइट नभइदिने सिग्नलहरू चाहिँ हामीले एभरेज पावर निकाल्छौँ र त्यो पावर चाहिँ फाइनाइट भइदियो भने द्याट इज आवर पावर सिग्नल. पर्फेक्ट, र यो कुरा छ हामीसँग. र अनि अब अर्को एउटा कुरा बुझ्न पर्ने कुरा, सुरुकै डिफिनिसन तपाईँको रङ हुनसक्ने चान्स भनेको के हो भन्दाखेरि यदि तपाईँले यो भनिदिनु भयो कि इनर्जी फाइनाइट हुने र पावर इन्फाइनाइट हुने सिग्नल आएर इनर्जी सिग्नल भनिदिनु भयो भने गलत भयो. पावर चाहिँ जिरो हुन्छ इनर्जी सिग्नलको. कसरी सम्झिने, सानो एउटा नेमोनिक्स टाइपको मैले बनाएको छु. कस्तो भन्दाखेरि इनर्जीमा पी छ र इनर्जीमा यहाँ पी छ र छैन नि, पी इज जेरो. इनर्जीमा पी त जेरो छ. भनेपछि हर दुइटै सिग्नलमा यदि पावर सिग्नल भन्नुको मतलब पावर इज फाइनाइट. अब इनर्जी के हुन्छ त्यो सिग्नलको भन्ने कुरा फरक भयो तर पावर इज फाइनाइट भन्ने बुझ्यो. यदि इनर्जी सिग्नल हो भने त्यसको इनर्जी इज फाइनाइट भन्ने कुरा बुझ्यो, पावर के हो त्यो फरक कुरा. अब त्यो सम्झिनलाई हामी के भनिरहेको छौँ, इनर्जी भन्ने वर्डमा पी छैन भए त्यही भएर पी इक्वेस टु जिरो भन्यो, भनेपछि इनर्जी सिग्नलको पावर जिरो हुने रहेछ. त्यस्तै गरी पावर भन्ने वर्डमा ई छ कि छैन, ई अलरेडी नै छ भने त ई कति हुनु पऱ्यो त, ई भाचिज त इनफाइनाइट हुनु पऱ्यो नि त, भाचिज त इन्फाइनाइट हुनु पऱ्यो नि त, माया छ भने त इन्फाइनाइट हुनु पऱ्यो नि त होइन. सो पावर सिग्नलको इनर्जी चाहिँ इन्फाइनाइट हुन्छ. अब यिनीहरूको फर्मुलाको कुरा गरौँ र कुनै पनि सिग्नललाई हामीले कसरी चाहिँ युज गर्ने भन्ने कुरा हेरौँ त. सो कुनै पनि सिग्नलको इनर्जी हामीले कसरी क्यालकुलेट गर्छौँ भन्दा, यदि त्यो कन्टिन्युस हो भने माइनस इन्फिनिटी टु इन्फिनिटी याक्स टी
स्क्वायर डिटी भन्ने मैले अब यो चाहिँ यदि तपाईँको रियल भ्यालु छ भने एक्स टी डिटी हुन्थ्यो एक्स स्क्वायर डी डिटी हुन्थ्यो भने कम्प्लेक्स भ्यालुमा यो हुन्थ्यो जस यो चाहिँ हाम्रो के हो त इनर्जी अफ अ सिग्नल एक्स टी हो ठिक छ र यो चाहिँ फाइनाइट आइदियो भने हाम्रो के हो त माइनस इन्फिनिटी हामीले यो गर्यौँ यो त्यो कन्टिन्युसको लागि यसैले मैले डिस्क्रिटको लागि डिफाइन गरिदिएँ भने के भनेको त समेसन हो यान इक्वेस टु माइनस इन्फिनिटी टु इन्फिनिटी एक्स अफ यानको म्याग्निच्युडको स्क्वायर सरी डी यान त हुँदैन यहाँ होइन पर्फेक्ट यसरी गर्यो यसको मतलब के हो भने यदि त्यसको समेसन इनर्जी चाहिँ के भयो त फाइनाइट भइदियो नि त यसरी आएको इनर्जी चाहिँ फाइनाइट भइदियो भने अब त्यो चाहिँ के हुन्छ इनर्जी सिग्नल हुन जान्छ यसरी म पावर सिग्नलको फर्ममा लेख्छु अनि हामीले कस्तो टाइपको हुन्छ कसरी आइडेन्टिफाई गर्ने भन्ने कुरा सानो हेरिहाल्छौँ ट्रिक जस्तो अनि हामी सल्भ गर्नेछौँ इक्जाम्पल सो पावर अफ अ पावर सिग्नल भनेको के हुन्छ लिमिट लगाउँछ हामी लिमिट यान टेन्स टु इन्फिनिटी वान बाई यान समेसन यानि के छु मैले सिधै डिस्क्रिटको लागि डिफाइन गरिदिएँ माइनस यान बाई टू टू यान बाई टूसम्म पर्फेक्ट वान बाई यान माइनस याक्स यानको म्याग्निच्युडको स्क्वायर गरिदियो भने यदि यो चाहिँ फाइनाइट आइदियो भने दिस सिग्नल इज पावर सिग्नल अथवा पावर सिग्नलको पावर चाहिँ के हुन्छ त फाइनाइट आउँछ भन्ने कुरा पनि यो फर्मुलाले दिन्छ भन्ने कुरा ठिक छ यसलाई अब मैले यो हाम्रो समयसँग यो साइनलाई मैले चेन्ज गरिदिएँ भने के पनि लेख्न मिल्यो भने यान टेन्स टु इन्फिनिटी वान बाई ट्वाइस यान प्लस वान समेसन यान इक्वेस टु माइनस यान टु यानसम्म पर्फेक्ट याक्स यानको स्क्वायर यो पनि हुन्छ हाम्रो पावरको फर्मुला ठिक छ यो थियो फर्मुला अब यो सँगसँगै हामी अर्को कुरा के हेरौँ भन्दाखेरि कस्ता सिग्नल चाहिँ पावर सिग्नल हुन् र कस्ता सिग्नल चाहिँ सरी इनर्जी सिग्नल हुन् भन्ने कुरा हेरौँ सो हामीसँग पेरियोडिक सिग्नल आर पावर सिग्नल पी फर पी पेरियोडिक सिग्नल्स आर पावर सिग्नल्स नन पेरियोडिक सिग्नल्स आर इनर्जी सिग्नल्स त्यही थिम भयो अलमोस्ट अल अफ दि पेरियोडिक सिग्नलहरू पावर सिग्नल हुन्छन् अलमोस्ट अल अफ दि नन पेरियोडिक सिग्नलहरू इनर्जी सिग्नल हुन्छन् र अर्को कुरा यदि पेरियोडिक सिग्नल फाइनाइट ड्युरेसनको छ भने अब त्यसको इनर्जी पनि फाइनाइट आउँछ त्यो बेलामा अब त्यो चाहिँ के भयो त इनर्जी सिग्नल भयो त्यही भएर फाइनाइट छ भने चाहिँ इनर्जी भयो र इनफाइनाइट छ भने चाहिँ के भयो नन पेरियडिक भयो सरी पावर भयो ठिक छ इनफाइनाइट ड्युरेसनको छ भने चाहिँ पावर सिग्नल भइदियो र फाइनाइट ड्युरेसनको पेरियडिकै भए पनि त्यो के भइदियो त इनर्जी सिग्नल भयो ठिक छ यो चाहिँ सानो ट्रिक फेरि कन्फ्युज केही छैन नन पेरियडिक सिग्नल्स आर अलवेज इनर्जी सिग्नल्स पेरियडिक सिग्नल्स आर पी फर पी अलवेज पावर सिग्नल्स अलमोस्ट अल भने चाहिँ कहिलेकाहीँ एक्सेप्सन आइदिन्छ भने फरक कुरा तर आउँदैन र अनि फाइनाइट ड्युरेसनको छ भने चाहिँ फाइनाइट ड्युरेसनको छ पेरियडिक पनि फाइनाइट ड्युरेसनको छ भने इनर्जी सिग्नल र पेरियडिक इनफाइनाइट ड्युरेसनको छ भने पावर सिग्नल पर्फेक्ट यहाँसम्म ठिक छ भेरी गुड अब अर्को सानो कुरा चाहिँ के हो भन्दाखेरि अब हामी कसरी एप्रोच गर्ने त डिस्क्रिट टाइम सिग्नल हामीलाई गिभन छ र अब त्यो चाहिँ पावर सिग्नल हो कि इनफाइना के अरे इनर्जी सिग्नल हो भनेर हामीले कसरी एप्रोच गर्ने त त्यो छुट्याउनुको लागि र बकेटमा राख्नुको लागि भन्दाखेरि यसरी गर्ने सुरुमा हेर्ने यदि त्यो पेरियडिक सिग्नल हो भने त्यो पेरियडिक सिग्नल हो भने दुईवटा कुरा हुन्छ या त त्यो फाइनाइट ड्युरेसनको हुन्छ या त इनफाइनाइट ड्युरेसनको हुन्छ यदि त्यो पेरियडिक हो र इनफाइनाइट ड्युरेसनको हो भने त्यसको पावर सिग्नल हुने चान्सेस इज 99% इनर्जी सिग्नल हुने चान्सेस इज 1% सो हामीले के गर्छौँ त पावर निकाल्छौँ पावर क्यालकुलेट गर्छौँ र अनि पावर फाइनाइट आयो भने चाहिँ अभियसली त्यो अब पावर सिग्नल नै भयो हामी हाम्रो एजम्पसन पर्फेक्ट हो अब यदि भएन भने हामी इनर्जी पनि निकाल्छौँ इनर्जी फाइनाइट आइदियो र पावर के छ त पावर जिरो आइदियो भने चाहिँ हाम्रो इनर्जी सिग्नल भयो यहाँसम्म ठिक छ अर्को भनेको यदि त्यो पेरियडिक सिग्नल हो र इनफाइनाइट फाइनाइट ड्युरेसनको छ भने अब यो चाहिँ इनर्जी सिग्नल हुने चान्सेस इज 99% मतलब पर्सेन्टेज कसरी निकाल्दैन भाइ भन्दा मतलब हो त्यो हुन्छ क्या साँच्ची नै होइन यो अवस्थामा हामी इनर्जी पहिला निकाल्छौँ इनर्जी फाइनाइट आयो भने द्याट इज इनर्जी सिग्नल र थर्ड नम्बरमा यदि त्यो नन पेरियडिक सिग्नल हो भने अब हामीले इनर्जी सिग्नल हो भन्छौँ त्यसको इनर्जी क्यालकुलेट गर्छौँ यी फर्मुलाहरू युज गरेर थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो लास्टमा यदि मेरा भिडियोहरूले तपाईँलाई हेल्पफुल भएका छन् हेल्प गरेका छन् भने अभियसली आई थिङ्क तपाईँले पनि हेल्प गर्न चाहनुहुन्छ होला र त्यसका लागि तपाईँले केही गर्नु पर्दैन सिम्पली एड ब्लकर युज नगरिकन भिडियो हेरिदिनुहोस् अथवा भिडियो हेर्दै गर्दाखेरि एड्स आउँछन् एड्स पनि अलिअलि हेरिदिनुहोस् यसले गर्दाखेरि मलाई नि हेल्पफुल हुन्छ किनकि च्यानल मोनेटाइज भइसकेको छ सो तपाईँले नि हेल्प गरिदिनुहोस् म पनि हेल्प गर्छु थ्याङ्क यू